हेलो नमस्ते एभ्रिबी आजको यस भिडियोमा हामी बुदा टिपोर्ड र संक्षिप्तिकरण सारांशको बारेमा चर्चा गर्नेछौँ ग्रेड इलेभेन टुवेल्भमा फिक्स क्वेसन फिक्स क्वेसन आउँछ विचार गरेर हेर्नु होला ध्यान दिएर हेर्नु होला हामीले फुलमा फुल मार्क्स ल्याउनु पर्छ है त सुरुमा मैले भनिदिएको छु विचार गरेर हेर्नु होला एकदमै सजिलो छ एकदमै सजिलो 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 थोरै मात्रै बुझेपछि मार्क्स आउँछ ध्यान दिएर हेर्नु होला सुरुमा हामी बुधा टिपोर्ड के हो कसरी के हो कस्तो हो भनेर केही सोध्दैन हामीलाई एक्जाममा हामीलाई बुधा टिपोट गर सारांश सा लेख भनेर मात्रै सोध्छ अरू केही पनि सोध्दैन तर सुरुमा हामी बुदा टिपोट भनेको के हो हेरौँ बुधा टिपोट भनेको खास गरेर एउटा कुनै पोइन्ट बनाउनु अथवा नोट मेकिङ हो एउटा कुनै अनुच्छेद दिएको हुन्छ प्याराग्राफ दिएको हुन्छ त्यसबाट मूल कुरालाई अथवा मेन पोइन्टलाई हामीले क्याच गरेर त्यसबाटै हामीले मेन मेन पोइन्टहरू बनायौँ भने त्यसलाई नै हामी बुधा टिपोट भन्ने गर्छौँ तेल, तेल बुदा टिपड़, बुदा टिपड़ बुदा बुदा र बुधा रिपोर्टले चाहिँ हाम्रो छोटो समयमा नै लामो जटिल कुराहरू बुझ्नै गाह्रो कुराहरूलाई पनि पोइन्ट पोइन्टमा लेख्यौँ भने हामीले बुझ्न सजिलो हुन्छ नि त हो त्यस त्यही बुझ्नलाई सहयोग गर्छ बुधा टिपोटले बुधा टिपोट बुधा टिपोट गरिसकेपछि बुधा टिपोटको मेन बुधा टिपोटले पाठको मेन भावलाई बुधाको रूपमा टिपोट गरिसकेपछि संशेतीकरण अथवा सारांशमा पाठको मूल भावको रूपमा रहेका तिनै बुधालाई एक तिहाई वान थर्ड बनाएर हामीले अनुच्छेदमा लेख्नुपर्ने हुन्छ प्रस्तुत गरिन्छ यो भयो र अर्को कुरा भनेको हामीले यो बुधा टिपोट अथवा सारांशबाट अथवा संक्षिप्तिकरणबाट हामीले छोटो समयमा पनि धेरै कुराहरू गाह्रो कुराहरू पनि एकदमै सजिलो तरिकाले सजि सहज तरिकाले बुझ्न र सम्झन सजिलो हुन्छ यो संक्षिप्तिकरण सारांशले गर्दा र यो भयो यति त भइहाल्यो र अब भनेको हामीले यो अब सुरु भयो हाम्रो मेन बुधा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू हामीले बुधा टिपोट गर्न फिक्स आउँछ र सारांश लेख्न फिक्स आउँछ यो दुइटा यो दुइटा हुन्छ एउटा कोसिनमा त्यो फिक्स आउँछ र यो एकदमै सजिलो छ हेर्नुहोस् है अरूतिर ध्यान नपुर्याउनुहोस् मैले भनिरहेको बेला स्क्रिनमा हेर्नुहोस् मजाले बुझ्नुहुन्छ है त बुधार रिपोर्ट गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ कि जस्तै बुधार रिपोर्टमा दिएको कुरालाई हामीले एकदमै क्लियरली बुझ्नुपर्ने हुन्छ स्पष्टसँग बुझ्ने गरेर पढ्ने एकचोटि बुझिँदैन भने दोस्रोचोटि पढ्ने दोस्रोचोटि बुझिँदैन भने तेस्रोचोटि पढ्ने र छिटो छिटो पढ्ने तेस्रोचोटि पढ्दासम्म टाइम जान्छ नेपालीमा फेरि त्यही भएर छिटो छिटो पढ्ने र अर्को कुरा भनेको त्यहाँ केही शब्दहरू दोहोरिएका हुन्छन् वाक्यहरू दोहोरिएका हुन्छन् एउटै भाव एउटै मिनिङ दिने शब्द वाक्यहरू पनि हुन्छन् कि त्यहाँ तिनीहरूलाई छोड दिने र केही कम महत्त्वपूर्ण कुराहरू हुन्छन् कम महत्त्वका कुराहरू हुन्छन् केही धेरै व्याख्या गरिएका कुराहरू हुन्छन् तिनीहरूलाई पनि छोड दिने जस्ट अब हामीले ती छोडेर अरू मेन मेन पोइन्टहरूलाई हामीले त्यही क्वेसन पेपरमै अन्डरलाइन गरिदिने मेन मेन सेन्टेन्सहरूलाई ट्याक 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 चारवटा जति अथवा पाँचवटा जति पोइन्ट ट्याक ट्याक गरिदिने अन्डरलाइन गरिदिने त्यति अन्डरलाइन गरिसकेपछि तपाईँले एउटा रफ दिमागमा रफ आइडियाहरू क्रिएट गर्ने यसले भन्न खोजेको यो रहेछ अब चाहिँ यसरी लेख्नुपर्छ तब तपाईँले एकचोटि पढ्दा दुईचोटि पढ्दा मजाले बुझ्नुहुन्छ त्यही भनेको कुराहरूलाई नै मेन मेन पोइन्टहरू कुन कुन जस्तो लाग्छ त्यसलाई ट्याक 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 अन्डरलाइन गर्ने त्यति गरिदिने त्यति गरिसकेपछि तपाईँहरूको अब तपाईँको मेन भनेको तपाईँले बुधा टिपोट गर्दाखेरि चाहिँ असमापक क्रिया युज गर्नुपर्छ जसले वाक्य टुङ्गाउँदैन जस्तै एक्जाम्पलको लागि खानु जानु खेल्नु खाने जाने खेल्ने खाएको लाएको गएको रहने हुने यस्ता यस्ता वाक्य के अरे यस्ता यस्ता आदिका टुङ्गिने क्रियाहरू प्रयोग गर्नुपर्ने हुन्छ र त्यो नगरेपछि तपाईँहरूको मार्क्स काटिन्छ है यसमा धेरैले बिगार्छन् मैले फेरि पनि भने धेरैले बिगार्छन् जस्तै जे छ त्यही सार्दिन्छन् त्यो होइन त्यसलाई हल्का मोडिफाई गर्यो भने भइहाल्छ के हल्का मोडिफाई केही आइडिया लाउनु पर्दैन तपाईँहरूले त्यही सार्नुभयो भने मार्क्स काटिन्छ हल्का मोडिफाई गरेर अगाडि पछाडि तलमाथि गरिदियो भने गर तलमाथि त गर्न मिल्दैन क्रम क्रमबद्ध रूपमा लेख्नुपर्छ सिरियलले लेख्नुपर्छ तर अगाडि पछाडि शब्दहरू कुनै हटाइदिने कुनै हालिदिने त्यस्तै गऱ्यो भने चाहिँ तपाईँहरूको अनि असमपक्रियाहरू युज गरिदिने त्यति गर्यो भने तपाईँहरूको बुधा टिपोट गर्न एकदमै सजिलो हुन्छ र अर्को कुरा भनेको बुधा टिपोट गर्दाखेरि मैले भनिहालेँ संक्षिप्त रूपमा लेख्ने क्रमबद्ध रूपमा लेख्ने क्रमबद्ध भनेको सिरियलले लेख्ने र तपाईँहरूको स्पष्ट हुने हुने गरेर लेख्ने र स्पष्ट हुनुपर्छ है त बुधा टिपोट गर्दा जहिले पनि हामीले स्पष्ट हुनुपर्छ क्रमबद्ध रूपमा दिमागमा राख्नुपर्छ त्यति गरी चाहिँ भइहाल्छ र अर्को कुरा भनेको मेन भनेको बुधा टिपुट गर्दाखेरि हामीले टिपिएका बुधाको मूल विषय सुहाउँदो शीर्षक दिने मेन टाइटल दिने त्यो प्याराग्राफ पढिसकेपछि र अन्तिमको एउटा बुधा हुन्छ नि अन्तिमको बुधामा चाहिँ हामीले पूर्ण विराम लगाउने अरूमा चाहिँ हामीले कमा लगाउँछौँ अन्तिमको बुधामा चाहिँ हामीले पूर्ण विराम लगाउँछौँ त्यो अहिले म भन्छु तपाईँलाई ध्यान दिएर हेरिरहनुहोस् स्क्रिनमा है यो भयो बुधा टिपोर्ट गर्दा बुधा टिपोर्ट त हामीले टकटक टकटक पोइन्टहरू टिप्यौँ अब हामीले सारामस लेख्नुपर्ने हुन्छ अथवा हामीले संक्षिप्तिकरण गर्नुपर्ने हुन्छ त्यसमा ध्यान दिनुपर्ने कुराहरू खासै धेरै छैनन् केही कुरा भनेपछि अनुच्छेद राम्ररी पढ्ने राम्ररी बुझ्ने एक नम्बरमा त्यो हो दुई नम्बरमा तपाईँको अब एउटा कुरा है प्यासेज दिएको हुन्छ त्यो प्यासेजमा कतिवटा शब्द छ भनेर तपाईँले पहिला प्यासेज पढ्नुहुन्छ नि प्यासेज पढिसकेपछि तपाईँले शब्द गर्नुपर्ने हुन्छ त्यो शब्द गनिसकेपछि तपाईँहरूको जति शब्द छ त्यसलाई हामीले डिभाइड बाई थ्री गरेर जति आउँछ त्यतिमा सारांश सा लेख्नुपर्ने हुन्छ जसलाई हामीले एक तृतीय एक तृतयांशमा लेख्नुपर्ने हुन्छ वान थर्डमा लेख्नुपर्ने हुन्छ र त्यही अनुसार तपाईँले टक टक मनमा नै एक दुई तिन चार पाँच चार साधारण रुचेर शब्द शब्द गरेर तपाईँले टक्क गर्ने भयो है त्यतिसम्म बुझ्नुभयो अब अर्को कुरा भनेको भनिहालेँ मैले दोहोरिएका शब्दहरू कम महत्त्वका शब्दहरूलाई वाक्यहरूलाई छोडिदिने अरूलाई अन्डरलाइन गरिदिने अन्डरलाइन कुराहरू अघि नै हामीले गरिसक्यौँ अन्डरलाइन गरिसकेको कुराहरूमा तपाईँले सारासार लेख्दाखेरि चाहिँ केही थपगढहरू गर्न पाउनुहुन्छ कि थप्ने घटाउने त्यस्ता कुराहरू तपाईँले गर्न पाउनुहुन्छ तर मेन कुरा भनेको प्याराग्राफ जति अनुच्छेदमा दिन्छ नि कोसनमा तपाईँले एन्सर एक प्याराग्राफमै लेख्ने वान थर्डमै लेख्ने वान थर्डभन्दा बढी गयो भने तपाईँहरूको म अहिले भन्छु अहिले म त्यो तपाईँहरूलाई कुरा गर्छु वान थर्ड वान थर्डमै लेख्नुपर्छ है र अर्को कुरा भनेको एउटा प्याराग्राफ पढ्ने अनि मिल्ने टाइपको शीर्षक हाल्ने यो मैले धेरैचोटि भनिहालेँ अर्को कुरा भनेको चाहिँ सारांश सा लेखिसकेपछि तपाईँहरूको यहाँ हेर्नु त दिएको पाठमा जतिसुकै जतिसुकै अनुच्छेद भए पनि प्याराग्राफ जतिसुकै अनुच्छेद एक तिन प्याराग्राफको भए पनि तपाईँले सारांश सा लेख्दाखेरि एक अनुच्छेदमै लेख्ने र अर्को कुरा भनेको लेखिसकेपछि सारांश लेखिसकेपछि मूल अनुच्छेदमा भएका संसक्तिकरण गर्दा अथवा सारांश गर्दा हुनुपर्ने र संशक्तिकरण गरिएको अनुच्छेदमा भएका शब्द शब्दसङ्ख्या भनेर लेखिदिने जस्तै म अहिले भन्छु अब हामी एक्जाम्पल हेर्छौँ अनि त्यसपछि तपाईँले मजाले बुझ्नुहुन्छ है त यसरी सोध्छ एक्जाममा तपाईँले दिएको अनुच्छेदमा बढी पढी मुख्य मुख्य चारवटा बुदा टिपोट गरी सारांश लेख्नुहोस् भनेर तपाईँलाई परीक्षामा सोध्छ यसरी नै सोध्छ ट्याक्कै पहिला पाँचवटा थियो अहिलेको नयाँ से सिलेबसमा चारवटा बनाएको छ है त र एउटा प्याराग्राफ दियो हामीलाई यी एउटा प्याराग्राफ छ यो मजाले पढ्नु मजाले पढ्नु पज गरेर पढ्नु पज गरेर पढ्नु र यो तपाईँले शब्द भयो भने यो प्याराग्राफमा पढिसकेपछि स सयवटा पुग्छ मैले टाइप गर्दा कुनै कुनै शब्दहरू एउटै एउटैमा जोडिएका पनि हुनसक्छन् तर भन्ने हो भने यसको गर्ने हो भने चाहिँ यो सय शब्दको सय शब्दमा तयार पारिएको छ है मैले भनिहालेँ मेरो गल्ती पनि हुनसक्छ कुनै शब्दहरू मैले टाइप गर्दाखेरि यहाँ टाइप गर्नुपर्ने हुँदाखेरि कुनै शब्दहरू छुट्टिन सक्छन् कुनै शब्दहरू जोडिन सक्छन् त्यसलाई काउन्ट गर्नु होला अराउन्ड हन्ड्रेड मान्नु यसलाई हन्ड्रेड छ है त हन्ड्रेड तपाईँले गर्नु पनि भयो एक दुई तिन चार पाँच छ भनेर गर्नु भयो यो सकियो यति गरिसके हामीले के भनेका थियौँ प्याराग्राफ पढिसकेपछि हामीले अन्डरलाइन गर्ने मेन मेन पोइन्टहरूलाई अन्डरलाइन गर्ने क्वेसन पेपरमा अन्डरलाइन गर्छौँ ए जसरी हेर्नु त यहाँ हाम्रो अन्डरलाइन गरेका छौँ चारवटा पोइन्टहरू एउटा यहाँ छ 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 चारवटा भयो जस्तै मैले पढ्छु है त के के अन्डरलाइन गरेँ त्यही अनुसार मैले सारांश कसरी लेखेँ म भन्छु स्वास्नी मान्छेलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई स्वास्नी मान्छे साथी बनाउन अप्ठ्यारो पार्ने एउटा ठुलो कारण सिद्धान्तलाई पूजा गर्ने हाम्रो बानी हो भनेर एउटा वाक्यलाई मैले अन्डरलाइन गरेँ दोस्रो भनेको हामी विश्व बन्धुत्व र देशभक्तिको बयान गर्छौँ तर खुद मानवताको विपरीत र देश भाँड्ने काम गरेर हिँड्छौँ भन्नेलाई अन्डरलाइन गरेँ तेस्रोमा भनेको आर्थिक समानता र स्त्री पुरुषको समानताको ओठ लिन्छौँ तर आफै साम्प्रदायिक भावना अनुसार चल्छौँ चौ। भनेर अन्डरलाइन गर्ने तेस्रोमा मैले चौथोमा मैले हाम्रो सबैजसो सिद्धान्त र व्यवहारमा यस्तै ठुला ठुला विरोधहरू देखिन्छन् भनेर भने यति पढिसकेपछि तपाईँले के अन्दाज गर्नुभयो टाइटल पत्ता लगाउनु भयो फेरि पढ्नुहोस् अघि पनि पढ्नुहोस् भनेको थिएँ बुझ्नु भएन भने फेरि पढ्नुहोस् र त्यसपछि मिल्ने अनुसार जस्तै मैले यहाँनिर सिद्धान्त र व्यवहार भन्ने टाइटल चुज गर्छु है त यतिले गरिसकेपछि टक्क हाम्रो उत्तर बुधा टिपुट बुधा टिपुट गर्नु पऱ्यो त्यो चारवटा अन्डरलाइन गरेका कुराहरूलाई टक्क हामीले लेख्छौँ जस्तै टाइटल लेख्यौँ माथि हरियो कलरमा टाइटल हेर्नु र एक नम्बरमा हामीले बुधा टिपोट गर्दाखेरि स्वास्नी मान्छे र लोग्ने मान्छे साथी बन्न अप्ठ्यारो पार्ने कारण सिद्धान्तलाई व्यवहारमा नउतार्ने बानी रहेको भनेर एक नम्बरमा लेखेँ यहाँ पहिलो पोइन्टलाई हेर्नु त सिद्धान्तलाई पूजा गर्ने हाम्रो बानी भन्ने छ नि अप्ठ्यारो पार्ने कारण भनेर यसलाई मिलाएर काटकुट गरेर टक्क मिल्ने गरेर टक्क मैले बनाएँ दोस्रोमा भनेको विश्व बन्धुत्व र देशभक्तिको बयान गर्ने हामी साम्प्रदायिक भावना अनुसार चल्ने भनेर लेखेँ त्यो पनि हेरौँ यहाँनिर छ हेर्नु त हामी विश्व बन्धुत्व र देशभक्तिको बयान गर्छौँ तर खुद भारतताको विपरीत र देश देशबाट काम गरेर हिँड्छौँ भन्ने वाक्यलाई मैले यसरी काटकुट गरेर के लेखेँ भनेपछि विश्व बन्धुत्व र देशभक्तिको बयान गर्ने हामी साम्प्रदायिक भावना अनुसार चल्ने भनेर लेखेँ तपाईँहरूले त्यो चारवटा पोइन्टबाट मिल्ने गरेर टक्क मूलभाव नछुट्ने गरेर पोइन्ट लेख्ने हो कि बुधा भनेको त्यही हो र आर्थिक सामाजिक समानताको अठोट लिए पनि हामी त्यसकै विपरीत हिँड हिँड्ने भनेर लेखेँ एउटा कुरा विचार गर्नुभयो कि गर्नु भएन तपाईँहरूले यहाँनिर अघि मैले भनेको थिएँ नि असाम असामपक्रिया युज गर्ने वाक्य नटुङ्गिने युज गर्ने भनेको थिएँ नि हेर्नु त बानी रहेको खाएको गएको खेलेको नटुङ्गिने वाक्य जस्तै चल्ने खेल्ने खाने हिँड्ने जाने यस्ता यस्ता शब्दहरू असामपक्रियाहरू हामीले युज गरेका छौँ र अर्को मेन भनेको अब म भन्छु हाम्रा सिद्धान्त र व्यवहारमा ठुल्ठुला बिरोसभाहरू देखिएका भनेर भनौँ देखिएका भन्नेले शब्द टुङ्गा आएन तर हामीले के भनेका थियौँ भनेपछि अर्को कुरा अन्तिम बुदामा हामीले पूर्ण विराम युज गर्नुपर्छ है भनेर भनेको थियौँ यहाँनिर विराम अरूमा हामीले कमा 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 भनेर युज गरेका थियौँ बुझ्नुभयो नि है काहीँ बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला त्यतिले पनि बुझ्नु भएन कमेन्टमा मैले कहिले रिप्लाई दिन पाइनँ भने मेरो मेसेजमा आउनु होला म तपाईँलाई सहयोग गर्नेछु है त यो भयो बुधा रिपोर्ट गऱ्यौँ अब हामी सारांशतिर सा लागौँ सारांश सा लेख्दाखेरि टाइटल लेख्नु पऱ्यो र यो टक्क मैले लेखिहालेँ हेर्नु त्यो चारवटा पोइन्टबाट टक्क मूल भाव क्याच गरेर मैले लेखेँ स्वास्नी मानिस र लोग्ने मानिसले एक अर्कालाई साथी बनाउन अप्ठ्यारो पार्ने कारण सिद्धान्तलाई व्यवहारमा नउतार्ने हाम्रो बानी हो न्याय विश्वबन्धुत्व र देशभक्तिको तथा लैङ्गिक समानताको कुरा गरेर पनि साम्प्रदायिक भावना अनुसार चल्ने हामीमा सिद्धान्त र व्यवहारमा विरो बिरोसभाहरू देखिन्छन् भनेर टक्क हेर्नु त बिरोसभाहरू देखिन्छन् अनि त्यसपछि साम्प्रदायिक अप्ठ्यारो पार्ने अनि त्यसै गरेर विश्वबन्धुत्व यिनीहरू शब्दहरू र कुनै कुनै बेला चाहिँ तपाईँलाई मैले भनिदिएँ प्याराग्राफकै केही कुराहरू हालिदिँदा पनि हुन्छ पोइन्टमा तपाईँले नलगेका यी चारवटा पोइन्टमा नलगेका तर केही इम्पोर्टेन्ट पोइन्टहरू पनि हुनसक्छन् माथि ती छुटेका कुराहरूलाई पनि पोइन्टमा नलगी सिधै सारामसम्म एक दुईवटा कुराहरू टक्क मिल्ने गरेर शब्दहरू हालिदिनु भयो भने पनि अझै राम्रो हुन्छ जस्तै यहाँनिर लैङ्गिक समानताको कुरा हामीले कुनै यहाँ पोइन्टमा गरेका छैनौँ तर हामीले प्यासेजमा हेऱ्यौँ भने कता कता लैङ्गिक समानताको कुरा पनि हामीले अर्थ पढ्यौँ भने हामीले त्यस्तो पाउँछौँ तर यहाँ कतै पनि लैङ्गिक समानताको तपाईँले शब्द भन्ने देख्नुहुन्न तर यहाँनिर आफै स्त्री पुरुषको समानता र आर्थिक समानताको उल्टो हिँड्छौँ भनेर यहाँ भनिएको छ त्यसै गरेर यो यो प्याराग्राफमा केही लैङ्गिक समानताको कुरा गरिएको भएर लैङ्गिक समानता भन्ने शब्दहरू हामीले युज गर्न पनि सक्यौँ त्यो मैले भनिहालेँ र अर्को कुरा भनेको यति गरिसकेपछि मैले के भनेको थिएँ सय शब्द थियो सय शब्दको डिभाइड बाई थ्री गऱ्यो भने कति आउँछ तेत्तिस आउँछ र सय थियो सयमा हामीले डिभाइड गऱ्यौँ भने तिनले डिभाइड गऱ्यौँ भने हाम्रो तेत्तिस हुन्छ र हामीले यो टक्क यो तपाईँले यो गर्नुभयो भने लगभग थर्टी फोर थर्टी फाइभ जति हुन्छ थर्टी फोर थर्टी फाइभसम्म गर्दा हुन्छ अथवा थर्टी थ्री आएको छ नि थर्टी थ्रीबाट तपाईँले थर्टी वान पनि गर्न पाउनुभयो यतापट्टि थर्टी थ्रीबाट थर्टी फाइभसम्म पनि गर्न पाउनुभयो तर यहाँ तपाईँले यो प्याराग्राफ गर्नुभएन अलिक धेरै दे शब्दहरू देख्नुहुन्छ त्यो मैले टाइप गर्दाखेरि कुनै शब्दहरू छुट्टिन्छन् छुट्टिए चुटी, छुट्टिए कुनै शब्दहरू जोडिए त्यही भएर तलमाथि हुनसक्छ मैले अघिदेखि भनिरहेको छु यसलाई माइन्ड नगर्नु होला तर तपाईँले डिभाइड बाई थ्री गरेर जस्तै तपाईँको शब्दमा कुनै शब्दमा डिभाइड गर्दाखेरि चालिस आयो चालिस आयो भनेपछि तपाईँले यतापट्टि तपाईँले फोर्टी सेभेन ए थर्टी सेभेनसम्म पनि गर्न पाउनुभयो थर्टी एट पनि गर्न पाउनुभयो थर्टी नाइन पनि गर्न पाउनुभयो उता तपाईँले फोर्टी वान फोर्टी टू फोर्टी थ्रीसम्म गर्न पाउनुभयो कसैले पनि छेक्दैन है त र यसरी तल तपाईँले यति लेखिसकेपछि मूल मूल मूलअनुच्छेदमा भएका भनेर अरक्षक सङ्ख्या लेख्ने जुन हाम अघि हामीले सुन सुरुमा गनेका थियौँ जस्तै सय त्यसपछि हुनुपर्ने शब्द यसलाई डिभाइड बाई थ्री गऱ्यौँ गरे। गरेर एप्रोक्समा हाम्रो थर्टी थ्री आउँछ थर्टी थ्री लेखौँ र अर्को भनेको एक तृतीयश शब्द भनेको हामीले यो लास्टमा प्यारा संक्षिप्तिकरण अथवा सारांश सा लेखिसकेपछि हाम्रो शब्द कति भयो भन्दाखेरि चौतिस भयो तपाईँले यो गन्दाखेरि छत्तिस सत्ताइस छत्तिस सैँतिस जति हुनसक्छ माइन्ड नगर्नु होला मैले टाइप गर्दाखेरि केही बढी भएको हुनसक्छ शब्दहरू छुट्टिएका हुनसक्छन् जस्तै जस्तै यहाँनिर भावना अनुसार सँगै हुनुपर्ने यो छुट्टिएको छ त्यसरी नै अरू अरू केही केही छुट्टिएका होलान् त्यसलाई माइन्ड नगर्नु होला र यसरी तपाईँले होला र केही बुझ्नु भएन भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला सबलाई धेरै धेरै धन्यवाद अर्को भिडियोमा चाँडै भेट्नेछौँ नमस्ते